दर्शकवृन्द, रङ फुन्कल आयो र माया प्रीति बस्यो र त्यही मायाका लागि हिजो माइती आफन्त सबै परित्याग गरिन् र आज त्यही मायाले नै न घरको बनाएको छ न घाटको बनाएको छ। शर्मिलासँग बस्दाखेरि बिचमा उनीहरूको बच्चा पनि भयो र बिचमा विभिन्न धाकधम्की दिएर उनलाई डराउन दिएर सात महिनाको पेटमा रहेको बच्चालाई पनि उनले एबर्सन गर्न लगाए र अहिले कन्ट्याक्टविहीन भएका छन् र बेला बेलामा कन्ट्याक्टमा आउँदै विभिन्न धाकधम्की दिने गर्ने गरेको शर्मिलाको गुनासो छ। यसपालिको चाडपर्व हामी जो जहाँ छौँ त्यही बसेर मनाऊ। बजार जाँदा यात्रा गर्दा संक्रमण अझै बढ्न सक्ने भएकाले सतर्क रहौँ। जनस्वास्थ्य सम्बन्धी नियमहरूको पालना गरे कोरोनाबाट सुरक्षित रहन सकिन्छ। व्यक्ति व्यक्ति बीच हेलो हेलो हजुर अँ भन्नु त फोन आएको कहाँबाट अनि के भनेर विकेशको अनि दिएको भए भइहाल्थ्यो नि एउटा कुरा भन्नु त मलाई ल तपाईँले म अगाडिबाट हेल्प नगरे नि पछाडिबाट हेल्प गर्छु भनेर भन्यो तर कतिपय त तपाईँहरूको त आफन्ती हो नि थाहा हुन्छ नि कुरा किन ढाटेर राखिराखेको त्यही पनि तपाईँलाई पनि मैले दुःख पर्दा पनि हेरेको थियो पैसा त मैले तपाईँलाई पनि कोठा भाडा तिर्न सकेन भन्दाखेरि मैले दिएको थिएँ मैले मात्रै आफ्नो सम्झिने हो त सबैलाई छरपछि के गर्नु त्यसले कहिले इन्डिया भागेर जान्छु भन्छ कहिले मलेसिया जान्छु भनेर भन्छ त्यसलाई म कति कुरेर बस्नु भन्नु न अहिले पाँच पाँच वर्ष बितिसक्यो त्यही त नम्बर दिएको भए त के नै जान्थ्यो र तपाईँको कुरा त मैले तपाईँको नाम त दिएको छैन नि त उसले त पाँच वर्ष भइसक्यो आज पाँच वर्षसम्म मैले हेरेकै त हो नि बाटो उपाय नलागेर दिएको नि त अहिले मैले तपाईँलाई भनिसकेँ अस्ति पनि म घरमा पनि के कसले मैले त त्यही भनिदिएको तपाईँको त केही पनि भनेको छैन बाँकी मैले विकेशको बारेमा हामीले बिहे गरेर बसेको हो त्यस्तो मैले मिडियामा हालिदिएको छु त्यसले मलाई धम्की दिइरहेको छ हिजो साँझ पनि म भागेर जान्छु त्यो आफैलाई पनि धेरै केटीको तनावमा छ त्यो धेरै केटी खेलाउँदै हिँड्दै गरेको हुँदा चाहिँ त्यो भाग्ने प्रयासमै छ त्यो मलाई ढुक्क थाहा छ है त्यसको टाइप मलाई विकेशले भन्यो हो हिजो साँझ मैले काठमाडौँ फोन गरेको थिएँ मिडियामा अनि फोन गरेको चाहिँ त्यो दाइले भन्नुभयो होला मैले चाहिँ उहाँको नम्बर हो भाइको चाहिँ अब उसलाई चाहिँ केही कुरा नगरिदिनु नफसाइदिनु अब जस्तो भए पनि उसलाई एकचोटि फोन गरेर सोधिदिनु किनभने उसलाई पनि थाहा छ अब त्यो दोर्खाको केटीको नम्बर पनि मैले दिएको हो होइन अनि त्यही भनेको थियो अब जे जति तपाईँलाई थाहा छ तपाईँले सपोर्ट दिनुहुन्छ अनि त्यो कुरा भन्नु होइन ढाटेर के फाइदा छैन बाँकी अब विकेशको अहिले त्यसले यो नम्बर कि 98 86 52 36 91 यो नम्बर पनि उपलब्ध छैन भनेछ है 98 13 47 14 27 यो नम्बर पनि त्यसको लागि छैन यो बाहेक त्यसले अरू सिम चालु गरिरहेको छ त्यो सिमको चाहिँ दिनु नै त्यसो भएदेखि एक काम गर्नु त्यसको फुपाको नम्बर पत्ता गर्नु त्यसको बाबुआमाको नम्बर पत्ता गर्नु यो दुईवटा काम चाहिँ तपाईँको हो या त्यो सन्जु भन्ने साथी बरु म तपाईँको नाम दिन्न केही पनि दिन्न पछाडिबाट तपाईँले हेल्प गर्छु भनेर भनेको होइन अब पछाडिबाट त्यो गर्नु होइन केही पनि छैन मैले तपाईँमाथि अरूमाथि त मन मोरे मोरे तपाईँमाथि मेरो विश्वास छ मेरो विश्वास चाहिँ नतोड्नु यति चाहिँ हो तोडे छैन त्यही पनि तोड्छ भन्ने पनि लागेको छैन मलाई भनेको थियो त्यसपछि मेरो र त्यसको वैशाख चैत्रबाट सम्बन्ध टुटेदेखि म हेरेर आएँ त्यसमा मेरो कुनै भन तिमी आएको
भनेको छैन बाघी यति गर्नु त्यसलाई कल गर्नु फोन गर्नु त्योसँग जति सक्ने यो मैले मिडियामा हालुन्जेल यो मेरो केस नसल्टिँदासम्म त्यसको कहाँ जान्छ के गर्छ काम गरे अतापता सबै पता चाहिँ तपाईँले लेख्नु ल त्यो त्यो थाहा पाएको छैन मैले मिडियामा त्यसलाई धम्की दिएको थियो तर दिदीले मलाई के भन्नुभएको थियो भने अस्ति मैले मिडियामा हालिदिन्छु यस्तो गर्छु भनेर भने यो धेरै कमलो मनको छ यसले अर्काको बेइज्जत गराउन सक्दिनँ भाइ तिमी मिलेर बस अझै पनि मिलेर बस्दामा केही पनि जान्न किनभने ऊ पनि छोरी मान्छे हो भनेर दिदीले धेरै कुरा सम्झाउनु भएको थियो मैले इन्डियामा काम छ इन्डियाको लागि जाम हिँड्नु दुईजनै भर बरु उतै बसौँला भनेर मैले उसलाई सम्झाएँ होइन अनि भन्दाखेरि ठिकै छ म एक हप्ता पछि आउँछु भनेर भनेको थियो है अनि एक हप्तापछि अब फेरि कन्ट्याक्ट गर्दाखेरि चाहिँ फेरि मलाई पनि रिस उठ मलाई पनि त सबै कुरा सम्झेर रिस त उठिहाल्छ नि मैले बेस बेसकरी त्यसलाई गाली गऱ्यो तैँले बार बार झुक्का उस गऱ्यो दिदीसँग के कुरा भनिरहेको थियो मसँग अनि मसँग झगडा गरिरहेको थियो यस्तो छाडा छाडा बोलिरहेछ यो मान्छे गतिलो जस्तै लागेन भनेर दिदीले भन्नुभयो मलाई अनि मैले त्यही पनि दिदीलाई ढाकेँ कि त्यसलाई बरु म आफू नराम्रो बन्छु त्यसलाई नराम्रो बनाउँदिनँ भनेर मैले कति ठाउँबाट बचाएको मैले घरबाट पनि सबैतिरबाट बचाएको बरु म नराम्रो भने पछाडि जाँदा भन्दा तपाईँ काठमाडौँ त जानुहुन्छ मलाई थाहा छ एक केही छैन एक यिनीहरूले मेरो पिछा छोड्छ भनेर मात्र त्यसले त्यो दिमाग लाग्यो यो कुरा त्यसले मलाई मात्र भने मैले त्यसमा सब कुराहरू बुझेँ त्यसले भन्दै थियो मैले यस्तो यस्तो कुरा यिनीहरूको गरेँ भने यिनीहरूले मलाई बिस्तारै छोड्छ बिर्सिँदै जान्छ भनेर मान्छ त्यसले त्यस्तो कुरा गरेको एक्चुली भनियो भने ए मैले बिर्सिन्छ भनेर त्यो कतै जाँदैन यति कुरा ढुक्कर बस्छ होइन गर्छ भने पनि त्यसको पालाएर काम गर्छ भने त जान जाँदैन त्यसको के विश्वास भनेर त्यो यसै त पास जाँदैन जाँदैन ढुक्कर बस्छ यति ढुक्कर बस्छ दाखेर पनि त्यसको डिटेल ल्याएर बताउनु भनेको थियो कि त्यो परिवारले फोन गरेर के भन्दा भन्दाखेरि अहिले दाइ अहिले छोडिदिनु दसैँपट्टि दाइ यो छट काठमाडौँ पनि जानेवाला हा अनि त्यो पत्रकार चाहिँ गएको दाङको काठमाडौँ काठमाडौँ नौ गएर भेटेर दाइसँग कुराहरूमा नि त अनि तिमी त्यो दाइले अहिले फोन गरेर के भन्दै हुँदाखेरि दाइ तिनीहरूको अहिले महाचार चल्यो महाचार चढ्न दिनु त्यसपछि नम्बर पुरा बसाएको पनि त्यस्तो नयाँ नम्बर छैन फ्यामिलीको नम्बर त बुवाको पनि छैन के भन्न सक्छु र मैले अब हाम्रो बुवा पनि बोजाउनु त्यही पनि म यहाँ एकचोटि त्यसलाई कन्ट्याक्ट गरेर म बोल्दै गर्छु होइन किनभने अब मेरो पनि इज्जत हो उस गऱ्यो ऊ बसे पनि ठिकै छ राम्रो छ नबसे पनि मेरो पैसा दिए ठिकै छ है प्रमाण नभएर यस्तो हो नि त एउटा कुरा भन मैले कलियुग हो आजको भोलि जसलाई पनि देखिन्छ भने सत्य भनेको सत्य हुन्छ असत्य भनेको असत्य हुन्छ कि त्यो त भगवान्माथि हामीले विश्वास गर्छ अरे भगवान्ले पनि छुटाउँछ कि त्यो त अहिले नभए मरेपछि पनि स्वर्ग र नर्कमा गएर पनि मान्छेले भोग्नै पर्ने पर्छ कि त्यो भनेको कुरा नमान्ने मलाई यहाँ घरदेखि पनि म त्यसको कारणले घरबाट मम्मीहरू पनि मसँग झगडा गरेर म दिदीमा नमसँग मैले त्यसैसँग पैसा निकालेर म दुबईतिर जाने हो म विदेशै जान्छु बेसक त्यो जेसुकै गरोस् मलाई मतलब छैन मलाई विदेशै जानु छ अरू म केही पनि जान्दिनँ मलाई पैसा छैन जानको लागि मलाई त्यो मेरो पैसा चाहिँ चाहिन्छ चाहिँ त्यसलाई म किन छोड्नु त्यसले मलाई यति ठक्कर दियो यति दुःख दियो त मैले त्यसलाई छोडेर के पाउँछु र केही पनि त पाउँदैन ठिकै छ मैले त्यो चाहिँ त्यो दाइलाई चाहिँ म त्यही भनिदिन्छु होइन
ल कि अब विकेशको नम्बर चाहिँ पता गरेर मलाई चाहिँ दिनु न त ल ल ल मलाई दिनु नभए त्यही दाईहरूलाई नि भन्नु उहाँहरूले मिल्दै खोज्दै गर्नुहुन्छ नि त त्यसलाई होइन न ढाटे पनि केही भएन अब त्यो नम्बर चाहिँ पता गरेर उहाँ दाईलाई चाहिँ दिनु न मैले दाईलाई तिहारसम्म छरसम्म नहालिदिनु भन्छु आजै माग्नु होइन मागेर दिनु अब मागेर त्यसको फ्यामिलीको नै नम्बर भयो भने मलाई पर्दैन त्यही दाईलाईहरूलाई चाहिँ दिनु किनभने उहाँहरूलाई मैले सबै कुरा भनेर दुःख दिइसकेको छु त मैले त्यत्तिकै उस गर्न पनि सक्दैन होइन पैसा मैले जति हो त्यति चाहिँ मेरो 5 लाख रुपियाँ म 5 लाख भनिरहेको छु लिए उसले भनेको पनि मैले वैशाखसम्म दिन्छु भनेर भनिरहेको थियो रेकर्डिङमा मेरो थियो मैले उहाँलाई रेकर्डिङ पनि अर्को फोनबाट फोन गरेर सुनाइदिएको थियो होइन अनि बाँकी उहाँहरू अस्ति 4-5 दिन अगाडि है काठमाडौँ यता बुटोलतिर पनि आउनु भएको थियो अनि जहाँबाट मैले त्यो 7 महिनाको बच्चा फ्याँकेको थिएँ त्यहाँनिर हस्पिटलको डक्टरलाई नै सोधाइदिएको हँ यो केटाले बोलेर अनि यसरी चाहिँ फ्याँक्न लगाएको हो भनेर हस्पिटलको त्यो दबाई दिन लगाएको त्यो डक्टरले पनि भनिदियो यहाँ आएर बसेको भनेर उहाँहरूले मेरो गाउँमा पनि आएर बसेको यहाँ आएको थियो भनेर बुझिसक्नु भएको छ अब मलाई त्योभन्दा प्रमाण केही पनि चाहिएन प्रमाण त्यति भए मलाई पुगिसकेँ बाँकी बालकुमारीको कोठामा सामान पनि छ त्यहाँ पनि म सोधाइदिन्छु म त्यसलाई छोड्दिनँ म यति हो अन्तिम लास्टचोटि मैले यही भनेको हो म त्यसले मलाई जति ठक्कर दिएछ जति रुवा छ नि त्यसलाई म त्यति रुवाउँछु कि यो दुइटै नम्बरमा फोन लागेको छैन रातिको टाइममा लाग्छ फोन त्यो वेटिङ कलमा बसेको हुन्छ कि त्यही केटीसँग कुरा गरेको होला सायद मेरो फोन उठाउँदैन तपाईँ कल गरिराख्नु त्यो दाइहरूलाई चाहिँ नम्बर दिनु बेलुकासम्म बरु मलाई नदिनु है मलाई बोल्नु पनि छैन नम्बर चाहिँ आज खोजेर दिनु नम्बरको मलाई आज जरुरी छ यो काम चाहिँ जसरी पनि गर्नु।